साथीहरू, तपाईँ पक्कै पनि इमो युज गर्नुहुन्छ? के तपाईँको इमो अर्कैले युज त गर्दै छैन? के तपाईँको इमो ह्याक त भएको छैन? के तपाईँको इमो अर्को मोबाइलमा अन्त छैन? तपाईँले कसरी थाहा पाउने र यी सबै कुरालाई कसरी ठिक गर्ने, भिडियो सुरुदेखि लास्टसम्म रहनुहोला। यो भिडियोले तपाईँलाई अति नै हेल्पफुल दिनेछ कि तपाईँको इमोको बारेमा सबै तपाईँलाई खुलाउने पनि छ र तपाईँको इमो कसैको साथमा अन छ भने पनि तपाईँले त्यसलाई ठिक गर्न सक्नुहुन्छ। यी सबै कुरा जुन मैले अगाडि भनेको छु यी कुरालाई सबैले यो भिडियोले तपाईँलाई ठिक गर्न एकदमै हेल्पफुल दिन्छ। भिडियो सुरुदेखि लास्टसम्म रहनुहोला। तपाईँको इमो ह्याक भएको छ कि छैन र तपाईँको इमो कतिवटा मोबाइलमा अन छ त्यो कसरी थाहा पाउने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। यहाँ ध्यान दिएर हेर्नुहोला। फर्स्टमा तपाईँले आफ्नो मोबाइलको इमो डाटा कनेक्ट गर्नुहोला। आफ्नो मोबाइलको डाटा कनेक्ट गरिसकेपछि तपाईँ सिधै इमोमा जानुहोला। जस्तै तपाईँ आफ्नो इमोमा जानुहोला, मैले इमोलाई टच गरेँ। इमोलाई टच गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। तपाईँको मोबाइलमा यहाँ हेर्न सक्नुहुन्छ, माथि नै भनेको छ हाम्रो मोबाइलमा, यहाँ देखाइरहेको छ कि हाम्रो इमो कतिवटा डिभाइसमा अन छ भनेर यहाँनिर तपाईँलाई देखाइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ 2 डिभाइस अनलाइन भनिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2 मोबाइलमा अन भनेको छ यो हाम्रो इमो। जस्तै यो मेरो इमो 2 मोबाइलमा अन भनेर देखाइएको छ। यदि तपाईँको 2 मोबाइलमा अन भनेर देखाएको छैन भने यहाँ तपाईँलाई कुनै पनि सो गर्दैन, तर यो मेरो 2 मोबाइलमा अन भनेर चाहिँ देखाइरहेको छ। यो या कि अर्को मोबाइलमा पनि अन भएको कारणले गर्दा 2 डिभाइस अनलाइन भनेर देखाइरहेको छ। यदि तपाईँलाई यहाँ कुनै पनि देखाएको छैन भने तपाईँले चेक गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो माथि फोटोको आएको छ, यो तपाईँको प्रोफाइल, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब कसरी हेर्ने भन्दाखेरि चाहिँ सेटिङमा तपाईँले टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि अब तपाईँले यहाँनिर यस्तो खालको मोबाइलको इन्टरफेस पाउनुहुन्छ। अब यहाँनिर अकाउन्ट एन्ड सेक्युरिटी भनेको छ, तपाईँले यहाँनिर टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईँ म्यानेज डिभाइस भनेको छ, यहाँनिर तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि हेर्नुहोस् साथीहरू, अब तपाईँले यहाँनिर एकदम खुल्लाम तरिकाले थाहा पाइसक्नु भएको छ। अघि मैले तपाईँलाई 2 मोबाइलबाट देखाएको थिएँ, त्यहाँनिर अगाडि नै देखाइरहेको थिएँ तपाईँलाई। यहाँनिर कनेक्ट भनेको हुन्छ, यो तपाईँको मोबाइलमा अलरेडी अन छ र यहाँनिर अर्को मोबाइलमा तपाईँलाई देखाइरहेको छ कि iPhone 6 Plus भनेर, यो मोबाइलमा पनि यो इमो अन रहेछ। अब तपाईँले यसलाई हटाउनु पऱ्यो, तुरन्तै डिलिट गर्नु पऱ्यो भने यहाँनिर तपाईँलाई डिलिटको अप्सन छ। यो डिलिटलाई टच गर्नुहोला। यो डिलिटलाई टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा है एउटा ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड लगाइसकेपछि मात्रै डिलिट हुन्छ है। यदि तपाईँले ओटिपी कोड लाउनु भएन भने तपाईँको डिलिट हुँदैन। मैले चाहिँ अलरेडी लगाइसकेको छु, जस्ट एकछिन म तपाईँलाई बताउने छु र साथीहरूलाई म फेरि पनि तपाईँ ब्याक गइसकेपछि साथीहरू तपाईँको सुरुदेखि प्रोसेस सुन्नुहोला। तपाईँले अब तपाईँको 2 मोबाइलमा इमो अन थियो भने यहाँ तपाईँलाई देखाउँछ। यदि देखाएन भने तपाईँ ढुक्क रहनुहोला, एउटै मोबाइलमा अन छ भन्ने कुराहरू तपाईँले ढुक्क रहनुहोला। र अर्को कुरो म तपाईँलाई अब त्यहाँ ठिक गर्नतिर लाँदैछु है। अब यसलाई ठिक गर्नको लागि चाहिँ साथीहरू यो फोटोको आइकनमा तपाईँले प्रोफाइलमा यहाँ प्लसको आइकन छ, प्लसको आइकनमा पनि टच गरेर जान सक्नुहुन्छ। तर म यहाँ फोटोको आइकनमा तपाईँलाई लानेछु। यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईँले सेटिङलाई टच गर्नुहोला। सेटिङलाई टच गरिसकेपछि अब तपाईँले कहाँ टच गर्ने भने चाहिँ यहाँनिर अकाउन्ट एन्ड सेक्युरिटी भनेको छ, यहाँनिर टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब तपाईँ म्यानेज डिभाइस भनेको छ, यहाँ म्यानेज डिभाइसमा टच गर्नुहोला। अब यहाँ साथीहरू मैले तपाईँलाई अघि भनेको चाहिँ अरू एउटाबाट हटाउने छु। जस्तै मैले यो करेन्ट भनेको पछि चाहिँ यो मेरो अलरेडी यही मोबाइलमा हो स्यामसङ भनेर चाहिँ, यो मेरो स्यामसङ मोबाइल पनि हो, अब यसमा अलरेडी अन छ यो करेन्ट भनेपछि आफ्नो यो मैले युज गर्नै पर्ने भयो। र अर्को यो iPhone 6 हटाएर देखाउने छु। जस्तै डिलिटलाई टच मैले हटाउनु पऱ्यो भने डिलिटलाई तपाईँले टच गर्नुहोला। डिलिटलाई टच गरिसकेपछि फेरि डिलिट आयो, तपाईँले फेरि डिलिटलाई टच गर्नुहोला। अघि मैले के भनेको थिएँ तपाईँलाई ओटिपी कोड लगाउँछु भन्नुभएको मैले भनेको थिएँ, तर यहाँ मैले अलरेडी ओटिपी कोड लगाइसकेको थिएँ। तपाईँकोमा ओटिपी कोड आउन सक्छ, मेरोमा यहाँ डिलिट भइसकेको छ। अब ओटिपी कोड चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। सुरुमा तपाईँको ओटिपी कोड आउँछ, फोनमै आउँछ, तपाईँको सिम यहीँ हुनु पऱ्यो। ओटिपी कोड लगाइसकेपछि तपाईँको डिलिट हुन्छ। एकचोटि ओटिपी कोड लगाइसकेपछि हामीले बार बार ओटिपी कोड लाउनु पर्दैन। र अर्को यो स्यामसङ यही मोबाइल हो, तर मैले एकचोटि लगइन गर्दाखेरि कारणले गर्दा यो मोबाइल देखाएको छ। यसलाई पनि तपाईँले यहाँ खाली छोडिदिनु होला, पुरै डिलिट गरिदिनु होला। यसरी डिलिट गर्दै जानुहोला, जस्ट वेट गर्नुहोला। यहाँनिर डिलिट हुँदैछ, सबै डिलिट गर्दै जानुहोला। डिलिटको अप्सन आउँछ, तपाईँले डिलिट गर्दै जानुहोला। यसरी डिलिट भइसकेको छ। हेर्नुहोस् अब तपाईँको मोबाइल यहाँ हेर्न सक्नुहुन्छ, एउटै मात्रै डिभाइसमा छ, त्यो पनि तपाईँकै मोबाइलमा। अब हामी ब्याक जानाउँछौँ अघिको सुरुको प्रोसेसमा, हेरौँ कतिवटा मोबाइलमा अन भएको देखाउँछ। तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, अहिले यहाँनिर देखाइरहेको छैन साथीहरू। अघि यहाँ 2 भनेको थियो तर अहिले यहाँनिर एउटा पनि डिभाइस देखाएको छैन। तपाईँले आफ्नो इमोलाई सेभ राख्नको लागि चाहिँ तपाईँले यहीँनिर फेरि चेक गर्नुहोला। सेटिङमा फोटोमा क्लिक गर्नुहोला, सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँ फेरि अब कहाँ जाने भने अकाउन्ट एन्ड सेक्युरिटीमा गइसकेपछि फेरि तपाईँले यो म्यानेज डिभाइसमा जानुहोला। यहाँ तपाईँ आइसकेपछि मात्र यो एउटा हुनु पऱ्यो। यदि तपाईँको इमो सेभ छ, अगाडि बढ्दै यहाँ छ भने तपाईँले तुरन्तै डिलिट गर्नुहोला, तपाईँ सुरक्षित रहनुहुनेछ है। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। ओके, बाई बाई। यस्तै यस्तै जानकारी भिडियो लिएर आउने नै